नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा आज चाहिँ म माछाको झोल रेसिपी लिएर आएको छु यो माछा चाहिँ हामीले गोल्डन बेमा पारेको हो यदि हजुरहरूलाई हाम्रो फिसिङको ट्राभल ब्लग हेर्न मन छ भने मेरो च्यानलमा हेर्न सक्नुहुन्छ माछा बनाउनको लागि मैले दुईवटा काटेको माछा लिएको छु र अब यो माछा म्यारिनेट गर्न थोरै बेसार हाल्दैछु र बेसार राखिसकेपछि म थोरै रातो धुलो खोर्सानी पनि राख्दैछु र त्यसपछि म स्वादअनुसार थोरै नुन पनि राख्दैछु अहिलेपछि माछाको झोल हाल्दाखेरि नुन अलिक थप्नुपर्छ त्यही भएर अहिले चाहिँ थोरै राख्दैछु र नुन राखिसकेपछि म दुई चम्चा कर्नफ्लावर हाल्दैछु र साथसाथै म अदुवा लसुनको पेस्ट पनि हाल्दैछु मैले करिब सानो चिया चम्चाको दुई चम्चा लिएको छु यो सबै इन्ग्रिडियन्ट्स हालिसकेपछि यसलाई मजाले मिक्स गर्नुपर्छ यसरी मजाले सबैतिर लाग्ने गरी मसलाहरू मजाले मोल्ने र यसरी मोलिसकेपछि यसलाई एक घन्टा जति छोपेर राख्नुपर्छ अब एक घन्टापछि यसलाई म फ्राई गर्दैछु फ्राई गर्नको लागि मैले ग्यासमा प्यान तताइसकेँ र त्यसपछि तातेको प्यानमा म तेल हाल्दैछु हजुरहरूलाई कति तेल युज गर्न मन लाग्छ मैले चाहिँ करिब आधा कप जति तेल हालेको छु र केही बेरपछि तेल तातिसकेपछि म यसमा माछा राख्दैछु माछालाई चाहिँ म फर्स्टमा फ्राई गर्छु र यसरी प्यानमा अट्ने जति मजाले माछा फ्राई गर्नुपर्छ माछालाई उल्टाइ पल्टाइ गर्नुपर्छ किनभने एउटापट्टि मात्र माछा पाक्छ फेरि दुवैपट्टि क्रिस्पी हुने गरी माछालाई पकाउनुपर्छ अब माछा मजाले फ्राई भइसक्यो र अब यसलाई चाहिँ म प्लेटमा निकाल्दैछु र अब यसपछि चाहिँ माछाको ग्रेभी बनाउनुपर्छ र माछाको ग्रेभी बनाउन म त्यही तेल युज गर्छु त्यसमा म काटेको प्याज हाल्दैछु र काटेको प्याज सँगसँगै म मसिनो गरेर काटेको लसुन पनि हाल्दैछु माछाको लागि चाहिँ लसुन एकदमै महत्त्वपूर्ण इन्ग्रिडियन्ट हो र माछा तारेको तेलमा माछा पकाउँदा चाहिँ एकदमै मिठो स्वाद आउँछ त्यसैले मैले तारेको माछाको तेल प्रयोग गरेको हो र अब यसमा म आधा चिया चम्चा बेसार हाल्दैछु बेसार हालिसकेपछि यसलाई म मजाले एकैछिन चलाउँछु प्याजको कलर चेन्ज नभइन्जेलसम्म यसलाई एकछिन मजाले भुट्न पर्छ यसलाई केही बेरसम्म मजाले चलाउँदै भुट्न पर्छ र एकछिनपछि यसमा म हरियो खोर्सानी हाल्दैछु हजुरहरूलाई पिरो कति खान मन लाग्छ त्यही अनुसार खोर्सानी हाल्नुभए हुन्छ र साथसाथै म यसमा धुलो खोर्सानी पनि हाल्दैछु र थोरै जिराको धुलो पनि हाल्दैछु सबै मसला हालिसकेपछि यसलाई म फेरि केही बेरसम्म भुट्छु यसरी सुक्खा मसला हालिसकेपछि यसलाई केही बेरसम्म भुट्यो भने चाहिँ काँचो बास्ना आउँदैन एकदमै मिठो खरेको बास्ना आउँछ त्यही भएर यसलाई मजाले चलाउँदै भुट्न पर्छ र यसरी प्याजबाट तेल मजाले निस्किसक्यो र त्यसमा म नुन हाल्दैछु हजुरहरूले नुन चाहिँ स्वादअनुसार हाल्नुभए हुन्छ नुन राखेर म फेरि यसलाई चलाउँदैछु यसरी यसलाई चलाएर पकाइराखेपछि चाहिँ तल डढ्दैन र अब म यसमा गोलभेडा हाल्दैछु हजुरहरूले चाहिँ गोलभेडा मजाले राख्न सक्नुहुन्छ जति धेरै गोलभेडा राख्यो त्यति नै ग्रेभी पनि हुन्छ र माछामा स्वाद पनि आउँछ मैले मिडियम साइजको गोलभेडा 5 राखेको छु यसरी गोलभेडा राखेर यसलाई फेरि मजाले यो गोलभेडा नपाकिन्जेलसम्म भुट्न पर्छ केही बेर यसलाई पकाइसकेपछि हजुरहरूले यसरी गोलभेडा पाकेको देख्न सक्नुहुन्छ गोलभेडा चाहिँ गलिसक्यो र यसलाई म लतक्क नपाकिन्जेलसम्म अझै पकाउँछु यसलाई बिस्तारै चलाउँदै पकाउनुपर्छ हेर्नुहोस् त मजाको लतक्क पाकिसक्यो र यसरी पाकिसकेपछि मजाले गोलभेडाले पनि तेल यसरी छोड्छ र यसमा पानी हाल्नुपर्छ र अब यो गलिसकेको गोलभेडामा म पानी हाल्दैछु हजुरहरूलाई कति पानी राख्न मन लाग्छ त्यही अनुसार सुप कतिको खान मन लाग्छ त्यही अनुसार राख्नुभए हुन्छ
मैले पानी राखिसकेपछि म अझै थोरै नुन राख्दै छु ताकि अहिले पछि यो झोल चाहिँ मजाको स्वाद आओस्। झोललाई मजाले भगभग उम्लिन दिनुपर्छ र उम्लिसकेपछि चाहिँ यसमा हामीले अघि नै तारेको माछा हाल्नुपर्छ। अब यसरी म अघि नै तारेको माछा राख्दैछु र माछा राखिसकेपछि म यसलाई एकछिन चलाउँछु। यसलाई धेरै बेरसम्म उमाल्नु हुँदैन र यसमा म धनियाँ हालेर गार्निस गर्दैछु। यो माछाको मेन इन्ग्रिडियन्ट भनेको गोलभेडा अनि धनियाँ र लसुन हो र यस्तो मिठो मजाको तातो तातो सुप माछाको हजुरहरूले खानासँग खान सक्नुहुन्छ। म चाहिँ यसरी मजाले झोल अनि माछा राखेर खानासँग खाँदैछु। मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। यदि मन पर्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, म अनि भिडियोका साथ पछि आउनेछु। हस्त, धन्यवाद, बाई बाई।